नमस्कार, नागरिक खबरमा स्वागत छ। म निम्लिकी शर्पा। सुरुमा प्रमुख खबर। कृत्य हस्ताक्षर गरी बैंकबाट रकम निकाल्ने गिरोह पक्राउ, 19 लाख भन्दा बढी रकम चोरी। प्रधानमन्त्री ओलीको स्वास्थ्यमा क्रमिक सुधार, केही दिन अस्पतालमै राखिने। लिम्पिया धुरासम्म नेपालको सीमा कायम गर्न सरकारवालाको दबाब, प्रमाण जुटाएर सरकार अघि बढ्ने मन्त्री अर्यालको भनाई। र नेपाल भ्रमण वर्षको तयारी तीव्र, सवारी चालकलाई 2 दिने प्रशिक्षण। अब खबर विस्तारमा। बैंकमा खाता खोली अरूको हस्ताक्षर नक्कल गरी रकम निकाल्ने गिरोहलाई प्रहरीले पक्राउ गरेको छ। काठमाडौँ प्रहरी परिसर टेकुले विभिन्न बैंकमा खाता खोली हस्ताक्षर नक्कल गरी लाखौँ रुपियाँ निकाल्ने 6 जनालाई पक्राउ गरेको हो। जनता बैंकका खातावाला गोपालमान राज बाहकले आफ्नो खाताबाट मङ्सिर 8 गते 19,99,000 रुपियाँ निकालेको मोबाइल मेसेज आएको भन्दै प्रहरीमा उजुरी दिएका थिए। सोही आधारमा प्रहरीले राष्ट्र बैङ्क र सम्बन्धित बैङ्कसँग छलफल गरी अनुसन्धानलाई अगाडि बढाएको थियो। अनुसन्धानका क्रममा कृत्य गरी रकम निकाल्ने गरेको अवस्थामा 6 जनालाई पक्राउ गरिएको काठमाडौँ प्रहरी प्रमुख एसएसपी उत्तमराज सुवेदीले जानकारी दिनुभयो। यो गोपालमान राजबाट बनेर ती व्यक्तिहरूले गएको सरकारबाट अर्को चेकबुक लिन सफल भयो। त्यो चेकबुक ल्याइसकेपछि उनीहरूको यो काम कारबाही हेर्दाखेरि के छ भने उनीहरूले विभिन्न स्रोतबाट सिग्नेचर, व्यक्तिको सिग्नेचरहरू अकाउन्टमा कस्तो छ त्यो हेर्ने, त्यसको नकल गर्ने र हुबहु त्यसको सिग्नेचर गर्ने प्र्याक्टिस गर्ने। यसरी प्र्याक्टिस गरेर चाहिँ उनीहरूले के गरेको देखिन्छ भने त्यो केही सिग्नेचर मिलाएर चाहिँ पैसा निकालेको अवस्था देखिन्छ। र यसरी अनुसन्धानको सिलसिलामा हामीले प्रारम्भिक रूपमा मान्छे नियन्त्रणमा लिइसकेपछि निजहरूको चाहिँ कोठा खानतलासी गर्दा अहिलेसम्म हामीले 18 ब्याङ्कका चाहिँ विभिन्न खालका डकुमेन्ट र 6 ब्याङ्कका त चेकहरू र एनआइसी एसियाका ठुलो सङ्ख्यामा एटिएम कार्डहरू र अन्य केही ब्याङ्कको पनि एटिएम कार्डहरू चाहिँ हामीले बरामद गरेका छौँ। प्रहरीका अनुसार पक्राउ पर्नेमा काभ्रे पलाञ्चोक 5 खाल घर भई हाल काठमाडौँ कालीमाटी बस्ने 19 वर्षीय सुभाष श्रेष्ठ, 19 कुमार तामाङ, वर्ष 18 मनिष घिमिरे, वर्ष 21 अन्जान बडाल, बागलुङ गलकोट नगरपालिका घर भई काठमाडौँ बुद्धनगर बस्ने वर्ष 25 सुमन पौडेल र सिन्धुपाल्चोक ज्यामिरे घर भई काठमाडौँको सुविधानगर बस्ने वर्ष 30 गोविन्द घिमिरे रहेका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीको स्वास्थ्यमा बुधबार सुधार आएको अस्पतालले जनाएको छ। प्रधानमन्त्री ओलीको मङ्गलबार एपेन्डिसाइटिस तथा पेरिटोनाइटिसको शल्यक्रिया गरिएको थियो। महाराजगञ्ज स्थित मनमोहन कार्डियोथोरासिक भास्कुलर तथा ट्रान्सप्लान्ट सेन्टरका कार्यकारी निर्देशक प्राध्यापक डाक्टर उत्तम कृष्ण श्रेष्ठले बुधबार बिहान विज्ञप्ति जारी गरी प्रधानमन्त्री ओलीको स्वास्थ्यमा सुधार आएको जानकारी दिनुभएको हो। उहाँले सञ्चारकर्मीहरूसँग कुरा गर्दै प्रधानमन्त्री ओली राम्रोसँग कुरा गर्न सक्ने अवस्थामा रहेको जानकारी दिनुभयो। मलाई एकदमै के विश्वास छ भने हामी सबै नेपाली जनता अहिले हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यू एकदम स्वास्थ्य लाभ गरेर शीघ्रभन्दा शीघ्र उहाँ चाहिँ फर्कनुहुन्छ भन्ने सबैको विश्वास हो। यो मेरो पनि विश्वास हो र प्रधानमन्त्रीजीको पनि विश्वास हो, तपाईँहरूको पनि विश्वास हो। अब मेडिकल कुराहरू धेरै गरिराख्नु जरुरी भएन, मैले बुलेटिनमा पनि लेखेको छु स्पष्ट। अब कति दिन बस्छ, के दिन बस्छ भन्ने कुरा हाम्रो अलिकति स्वार्थ के रह पनि प्रधानमन्त्रीजीलाई केही समय चाहिँ हामीले आराम पनि दिलाउँ भन्ने हिसाबले पनि थोरै हामी केही दिन बढी पनि राख्छौँ होला, त्यो अन्यथा नलिनु होला होइन। प्रधानमन्त्री ओलीको स्वास्थ्यमा समस्या देखिएपछि मङ्गलबार बिहान अस्पताल पुर्याइएको थियो। चिकित्सकहरूका अनुसार प्रधानमन्त्री ओलीलाई अझै केही दिन अस्पतालमै राखिनेछ। भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्री पद्मा कुमारी अर्यालले लिम्पिया धुराका बारेमा प्रमाण जुटाएर सरकार अघि बढ्ने बताउनु भएको छ। सिंहदरबार स्थित मन्त्रालयको सभाकक्षमा बुधबार सीमा बचाउ अभियानका तर्फबाट ध्यानाकर्षण पत्र बुझ्दै सीमा सुरक्षाको सन्दर्भमा सरकार कटिबद्ध रहेको बताउनु भएको हो। लिपुलेख र कालापानीका बारेमा आवश्यक पहल भइरहेको र लिम्पिया धुराका बारेमा प्रमाण जुटाएर अघि बढ्ने सोचमा सरकार रहेको उहाँले बताउनुभयो। लिम्बिया धुराका बारेमा प्रमाण जुटाउने सवालमा सरकारलाई सहयोग गर्न पनि उहाँले नागरिक समाजलाई आग्रह गर्नुभयो। हामी आफ्नो प्रक्रियामा अगाडि बढ्छौँ, अब हजुरहरूको तर्फबाट गर्ने कुरा हजुरहरूले गर्नुहोस्,
अब हजुरहरुको भावना हाम्रो भावनामा कुनै फरक कुरा छैन सरकारको भावना पनि यही हो सरकार आफ्नो प्रक्रियाबाट जाने हो नागरिक समाजले आफ्नो हिसाबले गर्नु हुने हो अब हजुरहरुबाट जे खालको अभियान सुरु भएको छ यो हाम्रो निम्ति सहयोगै भएको छ त्यसैले तपाईहरुप्रति आभारी छु हामी आभार प्रकट गर्छौ अब लिपुले कालापानी उहाँहरुले पनि राख्नु भएको छ हामीले पनि राखेका छौ लिम्पिया धुराका हकमा पनि अब हामी प्रमाण जुटाएर अगाडि बढ्ने सोच्ने सरकारले बनाएको कुरा यहाँलाई राख्न चाहन्छु लिम्पिया धुरासम्म नेपालको सीमा कायम गर्न माग गर्दै सीमा बचाऊ अभियानका अगुवाहरूले मन्त्रीलाई ज्ञापन पत्र सहित नक्सा पनि हस्तान्तरण गरेका थिए उनीहरूले सुगौली सन्धिको आधारमा लिम्पिया धुरासम्म सीमा रहेको ऐतिहासिक तथ्य प्रमाण सहितको तत्काल नक्सा सहित श्वेत पत्र जारी गर्न मन्त्रीको ध्यानाकर्षण गराए सीमा बचाऊ अभियानका तर्फबाट बुद्धिजीवी तथा विज्ञहरूको समूहले मन्त्री अर्याललाई 9 बुधे सार्वजनिक अपील बुझाएको छ नेपाल भ्रमण वर्ष 2020 को तयारी तामझामका साथ भइरहेको छ सरकारी तथा गैर सरकारी सरकारवाला निकायहरू भ्रमण वर्ष सफल बनाउन प्रचार प्रसारमा व्यस्त छन् यसै क्रममा पर्यटक प्रहरी इकाइले पर्यटक बोक्ने तथा सार्वजनिक सवारी साधनका चालकलाई 2 दिने प्रशिक्षण दिएको छ नेपाल आउने पर्यटकको सत्कार आतिथ्यतालाई मध्यनजर गरी निजी तथा पर्यटक सवारीका चालकहरूलाई कसरी पर्यटक मैत्री व्यवहार गर्ने भन्ने विषयमा प्रशिक्षण दिएको पर्यटक प्रहरी इकाइले जनाएको छ भइपरि आउन सक्ने समस्यामा सवारी चालकहरूले पर्यटकलाई सुसूचित गर्न सक्षम होउन् भन्ने उद्देश्यले प्रशिक्षण दिएको पर्यटक प्रहरी इकाइका प्रमुख प्रहरी निरीक्षक अमृत बहादुर बस्नेतले जानकारी दिनुभयो कम्तीमा यहाँ काठमाडौँ उपत्यकामा चल्ने सम्पूर्ण सवारी चालकहरूलाई चाहिँ नेपालमा पर्यटक प्रहरी छ अर्थात् पर्यटकले कुनै सूचना माग्यो भने तत्काल दिन सक्ने गरी त्यो इन्फर्मेसन दिने उद्देश्यले चाहिँ हामीले यो पर्यटक सम्बन्धित सवारी चालकहरूलाई चाहिँ यो 1 दिन अनुशिक्षण भनौँ आज हामी 150 दिन्छौँ भोलि 150 दिन्छौँ यसै गरी चाहिँ काठमाडौँ उपत्यकामा चल्ने सम्पूर्ण सवारी चालकहरूलाई चाहिँ हामीले बिस्तारै अवेर गराउने हामी कहाँ यो खालको इन्फर्मेसन चाहियो भने तपाईँहरू यहाँ जान सक्नुहुन्छ कुनै एउटा पर्यटकले केही कुरा भएर सोध्यो भने दिन सक्ने अथवा म्याप कहाँ पाइन्छ अथवा म्यापमा रिडिङ गर्ने तरिका लगायतका कुराहरूको बारेमा इन्फर्मेसन दिनको लागि चाहिँ हामीले यो कार्यक्रम आयोजन गरेका हौँ पर्यटकहरू ओसार पसार गर्दा भाषा लगायत अन्य समस्या आइपर्दा कहाँ जानकारी गराउने भन्ने विषयमा चालकहरूले अनभिज्ञता व्यक्त गरे जुन अब भक्तपुरमा विदेशी पर्यटकहरू आउनुहुन्छ घुम्नको लागि उहाँहरू अब कहिलेकाहीँ अब देर रातमा गाडीहरू पाउँदैन त्यो बेला चाहिँ हामीले चाहिँ सेवा दिने गर्ने गर्छौँ उहाँहरूसँग चाहिँ अलिकति अप्ठ्यारो कस्तो हुन्छ भनेदेखि भाषाहरू चाहिँ उहाँहरू अब नमिल्ने कारणले गर्दाखेरि नर्मली म इङ्ग्लिस भाषा त बोलिहाल्छु होइन र फ्रेन्च जर्मन चाइनिज इटालियनहरू त मलाई त्यति आउँदैन र उहाँहरूले पनि बुझ्नुहुन्न कि त्यो यी यस्ता यावत कुराहरू चाहिँ अलिकति अप्ठ्यारो कुराहरू जस्तो लाग्छ मलाई र रिक्सा चालकहरूलाई चाहिँ एउटा आफ्नो व्यक्तित्व विकास गर्न व्यक्तित्व विकास गर्न र आफ्नो पेसासँग सम्बन्धित भएर काम गर्नलाई धेरै टेवा पुर्याउँछ पर्यटक प्रहरी इकाइले अहिले 300 सवारी चालकलाई प्रशिक्षण दिइने जनाएको छ आजलाई नागरिक खबर यति नै अन्त्यमा प्रमुख खबर फेरि एकपटक कृत्य हस्ताक्षर गरी बैङ्कबाट रकम निकाल्ने गिरोह पक्राउ 19 लाख भन्दा बढी रकम चोरी प्रधानमन्त्री ओलीको स्वास्थ्यमा क्रमिक सुधार केही दिन अस्पतालमै राखिने लिम्पिया धुरासम्म नेपालको सीमा कायम गर्न सरकारवालाको दबाब प्रमाण जुटाएर सरकार अघि बढ्ने मन्त्री अर्यालको भनाई र नेपाल भ्रमण वर्षको तयारी तीव्र सवारी चालकलाई 2 दिने प्रशिक्षण